नमस्ते। एजी वेब टिभी को उद्योगमा आयोजना गरिएको अनलाइन आधुनिक नेपाली कविता प्रतियोगिताको अन्तिम समीक्षा हामीलाई पेश गर्नुभएको छ विश्वनाथ निवासी बिहाली महाविद्यालयकी नेपाली विभागकी प्रवक्ता तथा साहित्यिक तारा थापाज्यूले। यसमा 8औं दिनका 9वटा कविता र 10औं दिनका 3वटा जम्मा 12वटा कविताको समीक्षा प्रदर्शित गर्नुभएको छ। उहाँको समीक्षामा भन्नुहुन्छ, यो 12वटा कविताभित्र 3वटा कविता क्रमैले खेमराज खतिवडाको तिमी कहाँ हरायो प्रिय, महेशचन्द्र बरालको तिमी र म, साथै निता गुरुङको चाहना कविता प्रेमलाई विषयवस्तु बनाएर लेखिएको छ। तिमी कहाँ हरायो प्रिय कवितामा प्रेयसीले छाडेर गएको प्रसङ्ग पाइन्छ भने अरू दुई कवितामा साँचो प्रेम बिछोड वा अप्राप्तिमा समाप्त हुँदैन। साँचो प्रेम एक अर्कादेखि जति टाढा भए पनि प्रेमले दुईलाई सामिप्यको अनुभूति गराउँछ भन्ने भाव प्रस्तुत गरिएको छ। यी 3वटा कवितामा भाव पक्ष सबल देखिन्छ भने कविताको शिल्प पक्ष भने केही कमजोर देखिएको छ। किशोर उपाध्यायको मेरो अस्तित्व गोर्खा शीर्षक कविता जातीय प्रेममूलक कविता हो। वीर जाति गोर्खाको जातीय अस्तित्वको सुरक्षाको निम्ति कवि आफ्नो प्राण दिन पनि तयार छन्। रूपम आत्रेयको रहर कवितामा समयको रापले जीवनका रहरहरू जलाएर राख पार्ने वास्तविकताको चित्रण गरेका छन्। कहाली लाग्दो वर्तमानबाट भागेर फेरि आमाको आँचलमा सुरक्षित बालापनमा फर्किन मन लाग्छ कविलाई। चरा र मान्छे कवितामा कवि पङ्कज उपाध्यायले चरा र मान्छे दुवै प्रकृतिको सन्तान भए पनि कति फरक छ दुईमा त्यो देखाएका छन्। मानिसमा जस्तो घमण्ड, लोभ, ईर्ष्या, स्वार्थ चरामा हुँदैन भन्दै मानिस मात्रमा हुने म मेरो भन्ने मानवीय सोचमाथि प्रहार गरेका छन् कविले। भाषा र शैलीको संयोजनमा कवि सफल भएको देखिन्छ यस कवितामा। अचम्मको चलन कवितामा कवि जुनम उपाध्यायले समाजमा हुने विसङ्गतिपूर्ण चलनलाई औलाएका छन्। कवि सञ्जय रिजालको मूर्ख मानव कवितामा आफ्नो अहम, ईर्षा र स्वार्थ पूर्ति गर्ने दौडमा मान्छेलाई ध्वंस गर्न तम्सेको यथार्थलाई दर्शाएका छन्। बाबु थापाको उपलब्धि कविताले आज मानिसले भोग्नु परेको डरलाग्दो अवस्थालाई राम्ररी उपलब्धि गरेर सावधान हुन आह्वान गरेका छन्। कुशल छेत्रीको सायद घर आउँदिन म कविताले फौजीको मनको पीडालाई व्यक्त गरेको छ। फौजीको निम्ति आफ्नो देशप्रतिको कर्तव्यभन्दा ठुलो केही हुँदैन भन्ने यथार्थलाई कवितामा प्रस्तुत गरिएको छ। देशको निम्ति लड्दा लड्दै सायद घर फर्कन पाइँदैन होला भन्ने मार्मिक भावना कवितामा व्यक्त गरेका छन्। यसरी नै लीला देवीको दामिनी कवितामा समग्र विश्वलाई नै हल्लाएको दामिनीको निर्मम हत्याकाण्डलाई विषयवस्तु बनाइएको छ। कवितामा दामिनीले ढिलै भए पनि न्याय प्राप्त गरेकोमा सन्तुष्टि प्रकट गर्दै नारी शक्तिको जागरणले नै दामिनीले न्याय पाउन सफल भएको विचार प्रस्तुत गरिएको छ। नाइ म त एक्लै जान्न। यस कविताका कवि पवन तिमसिना आफ्ना सिर्जनासँग बाँच्न चाहन्छन्। कविको निम्ति उनको सिर्जना नै उनको प्रेयसी हो। कवि जिन्दगीभर प्रेयसी रूपी सिर्जनाको साथ कहिल्यै नछुटोस् भन्ने चाहन्छन्। कवि आफ्नो सिर्जनाको माध्यमबाट चिनिन चाहन्छन् र अघि बढ्न चाहन्छन्। र यसै गरी समग्रमा हेर्दा सबै कविताको विषयवस्तु भाव पक्ष सबल देखिए तापनि शैली पक्ष, भाषिक शुद्धता, वाक्य गठनमा प्राय जस्तो कविता केही कमजोर देखिएका छन्। तारा थापा, विश्वनाथ चारली, असम। यसै गरी 9 दिनका रहल 3वटा कविताको समीक्षा हामीलाई पेश गर्नुभएको छ विशिष्ट साहित्यिक एवं शिक्षक डम्बर दाहालज्यूले। उज्जवल भट्टको समय कवितामा कलेजमा सँगै पढेकी एउटी सहपाठी छात्राको मर्मवेदना बिउझेको छ। धेरै वर्षपछि कविसित भेट हुन्छ उनको। अहिले ती सहपाठीको जीवनमा धेरै परिवर्तन देख्दछन् कवि। कलेज जीवनमा उनी खुसी थिइन्, उन्मुक्त थिइन्। घरको अथवा संसारको कुनै तनाव थिएन, जिम्मेवारी थिएन। तर अहिले सांसारिक जीवनमा फँसेपछि उनले दुःख पीडा झेल्नु परेको छ। घरेलु जिम्मेवारी बढेको छ, त्यसैले उनी मुर्झाएकी देख्दछन् कवि। कविताको विषयवस्तु साधारण छ, काव्यिकतामा पनि त्यस्तो स्तरीयता प्रतिस्थापन हुन सकेको पाइँदैन। कविले कविता राम्रो पार्न चाहिँ भरमदूर प्रयास नगरेका होइनन्। कवितामा हिज्जे जताततै लडेको देख्दा दाँतमा ढुङ्गा लागेको भान हुन्छ। तथापि
कविमा कवित्वको पूर्ण सम्भावना लुकेको कुरा अलिअलि भए पनि देखिएको छ। अनिल विद्रोहीको चस्मा वितरण कविता सामाजिक विसङ्गतिमाथि लेखिएको एक सबल व्यङ्ग्यात्मक कविता हो। कविले चोक बजारमा चस्मा वितरणको एक विज्ञापन दिएको वर्णन गरेका छन्। यो चस्मा अन्याय देखि नदेख्नेहरूका लागि हो भनेर व्यङ्ग कसेका छन्। कविले बाघलाई शोषक अथवा अवसरवादीको र बाख्रालाई निमुखा जनताको प्रतीकका रूपमा लिएका छन्। खोरमा पसेर बाख्रालाई अत्याचार गरेको देखेर पनि डरको मारे कोही बोल्नै होइनन्। दर्शकहरू अन्धा सरह छन्। उनीहरूको आँखा खोल्नैका लागि कविले चेत खुल्ने चस्मा वितरण गर्न चाहेका हुन्। कविको प्रकाशभङ्गी चोटिलो छ। प्रतीक र बिम्बको प्रयोगले कविता जीवन्त बनेको छ। व्यङ्गको समायोजनले कविता शक्तिशाली हुँदै जुर्मुराएको छ। कवितामा सुधार्नुपर्ने हिज्जे निकैवटा छन्। कृष्ण भुजेलको कविता समयको कथा, समस्त मानव समाजको कथा हो। वर्तमान मानव समाजका अघि ठुलो चुनौती आएर उभिएको छ। मानिसले आजसम्म अहङ्कार, तेरो मेरो, उच्च नीच, जात धर्म आदिको विषयमा अमूल्य समय गुमायो। स्वार्थ सिद्धिमै व्यस्त रह्यो। अरूलाई पछारेर आफू कसरी अघि जाने त्यसैमा होडबाजी गरिरह्यो। तर आखिर मानिसलाई मानिसकै साथ चाहिन्छ। विपदमा मानिसले नै मानिसलाई सहायता गर्नुपर्छ। आपतको घडीमा सबै मानिस बराबर हुन्न। कोही पनि ठुलो सानो छैन। कविको आग्रह छ विपदले नै वा प्रलयकालले नै मानिसको अहङ्कार, भेदभाव आदि कुप्रवृत्तिहरू सबै बगाएर लैजाओस्। जीवन सुन्दर होस्। मानवताको जय जयकार होस्। कविताको बोली युग सापेक्ष छ। काव्यिक अभिव्यक्ति श्रवणीय छ। कविको भविष्य सम्भावनामय छ। हिज्जेहरू नबिग्रिएको भए कविताले उचाइ नाप्न सक्ने थियो।